हेलो साथीहरु नमस्ते स्वागत छ आज पनि फेरि अर्को यो नयाँ भिडियोमा। साथीहरु सधैं जस्तै आज पनि मलेसियाको डिमान्डकै बारेमा जानकारी लिएर आएको छु। कृपया भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नु होला किनभने यो भिडियो मार्फत तपाईहरुलाई कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरबाट डिमान्ड गएको छ, मेन पावर कुन ठाउँमा छ र कहिले यसको अन्तर्वार्ता छ, कति जनाको डिमान्ड छ भनेर सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नु होला। तपाईहरु पनि मलेसियाको लागि डिमान्ड पर्खिराख्नु भएको छ र डिमान्ड कहाँ कसरी हेर्ने भन्ने थाहा छैन भने यो भिडियोले तपाईहरुलाई केही सहयोग मिल्नेछ भन्ने हिसाबले यो भिडियो तयार गर्दैछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया साथीहरु च्यानलमा सब्स्क्राइब गरेर च्यानलमा जोडिनु होला किनभने आगामी दिनहरुमा पनि यस्तै नयाँ डिमान्डहरु तपाईहरुलाई दिँदै जानेछु। जुन वैदेशिक रोजगार विभागबाट स्वीकृत भएर प्रकाशित भएको डिमान्डहरुको जानकारी दिने गर्दछु। त्यसैले च्यानलमा जोडिनु होला। आउनुहोस् सुरु गरौँ। कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा डिमान्ड गएको छ, कति जनाको डिमान्ड छ र यसको अन्तर्वार्ता कहिले छ भनेर भिडियोलाई हेर्दै गर्नु होला। साथीहरु यो डिमान्डको बारेमा भन्नुपर्दा चाहिँ यो कम्पनीको नाम रहेको छ laiwell industries.sdn.bhd laiwell industries.sdn.bhd र यसको पूर्व स्वीकृति मिति भनेको 2080 12 महिना 8 गते 2080 चैतको 8 गते यसले स्वीकृति लिएर यो विज्ञापन प्रकाशित गरेको छ र यसको एलटी नम्बर छ 302136 302136 र तपाईहरुको यसमा चाहिँ महिला र पुरुष दुवै जनाको माग भइ आएको छ। 35 जना पुरुष र 15 जना महिला गरेर 50 जनाको माग भइ आएको छ। 35 जना पुरुष र 15 जना महिला गरेर 50 जनाको माग भइ आएको छ र बेसिक स्यालेरी भनेको त 1500 नै हो। यो भनेको 8 घण्टा 26 दिन बराबरको तलब हो। तपाईहरुले ओभरटाइम कम्पनीको नियम अनुसार ओभरटाइमको सुविधा भनेको छ र ओभरटाइम गर्नुभयो भने यो भन्दा बढी कमाइ गर्न सक्नुहुन्छ र कम्पनीले खाने सुविधा दिएको छैन। बस्ने सुविधा पनि कम्पनीले दिएको छ र करार अवधि भनेको त 2 वर्षको नै हो जुनसुकै क्षेत्रमा आए पनि र यसको अन्तर्वार्ता चाहिँ मेन पावरकै कार्यालयमा मिति 2080 चैतको 16 गते यानी कि 2024 मार्चको 29 तारिकमा मेन पावरकै कार्यालयमा अन्तर्वार्ता हुँदैछ। र विशेष गरी यो कम्पनीमा के बन्छ भन्दाखेरि यो कम्पनीमा प्लास्टिकबाट बन्ने कपहरू, गिलासहरू, प्लेट, प्लास्टिकबाट बन्ने प्लेट, कप लगायत विभिन्न चम्चाहरू, तपाईहरुले बजारमा खाने चम्चाहरू, प्लास्टिकको आइसक्रिम खाने चम्चा लगायत विभिन्न मोमो चाउमिन खाँदाखेरि प्लास्टिकको चम्चाहरू दिन्छ नि त्यो खालको प्लास्टिकको चम्चा, प्लेट, कप, गिलासहरू युज एन्ड थ्रो एकचोटि प्रयोग गरे फाल्ने खाले प्लास्टिकको त्यस्तो खालको भाडा सामानहरू बन्छ भन्न प्याकिङ गर्ने प्लास्टिकको भाडाहरू त्यस्तो खालको यो प्लास्टिकको सामान उत्पादन गर्छ यो कम्पनीले र 35 जना पुरुष र 15 जना महिलाको माग भइ आएको छ। यदि तपाईहरु पनि जान इच्छा हुनुहुन्छ भने मेन पावरमा गएर अन्तर्वार्ताको मितिभन्दा अगाडि नै गएर बुझ्न सक्नुहुन्छ र अन्तर्वार्ताको लागि मेन पावरले दिएको मितिमा अन्तर्वार्ता दिन जान सक्नुहुन्छ। र यो मेन पावर भनेको मिनावा रिक्रुटमेन्ट एचआर प्रणाली जुन चाहिँ सिनामङ्गल शम्भु मार्ग काठमाडौँ नेपाल भनेर टेलिफोन नम्बर पनि दिएको छ। टेलिफोन नम्बर छ 01411 2754 01411
2754 यो ल्यान्डलाइन नम्बर हो। तपाईहरुले यसको अगाडि चाहिँ कोड नम्बर हाल्न सक्नुहुन्छ र कल गर्न सक्नुहुन्छ। यदि तपाईहरु मेन पावरमै जानुभयो भने चाहिँ तपाईहरुलाई एकदम राम्रो हुनेछ, किनभने सम्पूर्ण जानकारीहरु लिन सक्नुहुन्छ। यो कम्पनीको बारेमा पनि विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ। मेन पावरमै गएर बुझ्नु होला। पक्कै पनि साथीहरु यो कम्पनीको र मेन पावर डिमान्डको बारेमा त बुझिसक्नु भयो। मैले हल्का आफूले जाने बुझेको मात्रै बताएको छु। तपाईहरुले यदि विस्तृत रूपमा जानकारी लिनको लागि तपाईहरु मेन पावरमा गएर राम्रोसँग बुझ्नु होला र तपाईहरुको इच्छा अनुसार तपाईहरुले एप्लाई गर्न सक्नुहुनेछ। के कस्तो लाग्छ त्यहाँ गइसकेपछि, त्यहाँ मेन पावरमा गइसकेपछि तपाईहरुलाई यो कम्पनीको बारेमा सम्पूर्ण डिटेलहरु दिनेछ। तलब सेवा सुविधाको बारेमा पनि सबै जानकारीहरु दिनेछ। तपाईहरु त्यही अनुसार तपाईलाई चित्त बुझ्छ भने तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। इन्टरभ्यूको मितिमा इन्टरभ्यू दिन जान सक्नुहुन्छ। त्यस्तै गर्नु होला। र साथीहरु म जहिले पनि भन्ने गर्छु भिडियोको अन्तिममा, यदि जुनसुकै देशमा पनि तपाईहरु वैदेशिक रोजगारको लागि जाँदै हुनुहुन्छ भने कृपया आफ्नो श्रम स्वीकृति चाहिँ अवश्य चेक जाँच गर्नु होला। जसले गर्दा तपाईहरु जाने देश कुन हो, कुन कम्पनी हो र कति तलबमा जाँदै हुनुहुन्छ, के कामको लागि जाँदै हुनुहुन्छ, तपाईहरु सम्पूर्ण विवरणहरु हेर्न सक्नुहुन्छ श्रम स्वीकृति चेक जाँच गर्दाखेरि। जस्तै तपाईहरु कुन इन्स्योरेन्स कम्पनीमा इन्स्योरेन्स छ तपाईको लगायत सम्पूर्ण विवरणहरु हेर्न सकिन्छ। त्यसैले आफ्नो श्रम स्वीकृति अवश्य चेक जाँच गर्नु होला र आफ्नो सम्पूर्ण तपाईहरुलाई जुन मेन पावरले दिने सम्पूर्ण कागजपत्रहरुको फोटोकपीहरु पनि तपाईले आफ्नो घर परिवारहरुलाई छोडेर जानु होला। फोटोकपी गरेर सम्पूर्ण जस्तै डिमान्डको अनि एग्रिमेन्टको, यो मेडिकल गरेको, श्रमको, सम्पूर्ण जीवन बीमाको, सम्पूर्ण पासपोर्टको सम्पूर्ण विवरणहरुको फोटोकपी दिनु होला। किनभने तपाईहरुलाई वैदेशिक रोजगारमा गइसकेपछि त्यहाँ कुनै आपद समस्या पर्यो भने त्यो पेपरहरु मार्फत तपाईहरुलाई तपाईको समस्याको समाधान गर्नको लागि केही सहज हुनेछ। त्यसैले सम्पूर्ण पेपरहरुको फोटोकपी गरेर आफ्नो घर परिवारलाई पनि छोडेर जानु होला। हस्त साथीहरु, आजलाई यति नै। फेरि अर्को दिन अर्को भिडियोमा भेटौँला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर च्यानलमा जोडिनु होला। किनभने आगामी दिनहरुमा पनि यस्तै जानकारीमूलक भिडियो साथै नयाँ डिमान्डहरु तपाईहरुलाई दिँदै जानेछु। हस्त। जय नेपाल।